भगला भन्ने लागला पीर भगला भन्ने लागला पीर ताला चाबी लाउला यो गीत जुन अब जानी भनेर अब अब हाम्रो लगो तयारी भन्नु न तयारीमा कन्डिसन दौडिने भन्नु यसो गरेर जाँदाखेरि चाहिँ ठ्याक्क अहिले हिजो आएर मैले सुन्ने बित्तिकै तपाईँलाई मैले फोन गरेँ हजुर के भयो यस्तो यस्तो इन्द्रेणी अब के उकाएर अचम्म आइलायो भन्नुभयो भने मैले भन्दाखेरि तपाईँले नि यस्तै भयो कि अब तपाईँले नि अलिअलि बोल्नु भयो कृष्ण कडेलले 6 करोड घर किन्यो अरे त्यसो उसको सम्पत्ति कमाएको थियो किन्यो किन्यो मैले अहिले प्राटो चढेँ हिँड्छु तपाईँलाई डा छैन मेरो कमार मैले चढेँ खुबीले खुबीले चढेँ पत्रकारिता भनेको के पनि थाहा छैन त्यसका नम सिप थाहा छैन त्यसका नियमहरू थाहा छैन कारण तपाईँ चाहिँ ड्याम ड्याम जसले लात्ताले हान्छु भने पनि हालिहाल्छ काट्छु भने हालिहाल्छ मार्छु भने हाल्छु भइहाल्छ मलाई बलात्कार गर्यो हिजो भने पनि हालचार गर्यो यो चाहिँ एकदम गलत हो त्यस कारणले तिमीहरूलाई म त भन्छु कृष्ण कणेललाई त्यो युट्युबरलाई पनि हाल न मुद्दा बोले पनि त्यो एउटा जुन जुन युट्युबरले त्यसलाई छाँटकाँट गरेर त्यो शब्द हटाएर हाल्नु पर्छ पर्दैन रिसो जो तपाईँ हामी पनि भन्छौँ नि तपाईँ त्यसलाई त म च्वाट्टै काटिदिन्छु भन्छौँ नि त्यो हाल्नु भयो त देशदेखि विदेशसम्म गाउँदेखि सहरसम्म सम्पूर्ण जानकारी सधैँ निष्पक्ष समाचार मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्युज मिडिया अ कम्प्लिट मिडिया सर्भिस समर्पण राष्ट्रका जस्तो मेरो लय शब्दमा चाहिँ राजकुमार दाईले गाउनुभएको राजकुमारले अगाडि पनि गाइसक्नु भएको छ राजकुमार जुन थापा दाईले जुन अगाडि जाउँला लोकलमा तपाईँले हेर्नुभएको छ यो गीत खै जाउँला लोकलमा सिनेमा हेर्नु फिल्म हलैमा भन्ने गाना पनि तपाईँले हेरिसक्नु भएको छ हेर्नु भएको छैन फेरि पनि हेर्नु होला हामी चाहिँ अनुरोध गर्छौँ यो चाहिँ तपाईँको हाइलेस नेपालबाट चाहिँ आइरहेको छ यो गीत होइन अब यो गीत पनि छिट्टै हामी कम्पनीमै हामी दिनेछौँ यो गीतलाई पनि हामी सबै हामी हाम्रो फ्यामिली रहनेछौँ यसमा हामी फ्यामिलीको जस्तो राजकुमार दाईले गाउनु भएको भने त्यो अनिखेरि हाम्रो अब रोजी नगरकोटी फिमेलमा चाहिँ उहाँले गाउनु भएको छ होइन त्यसरी हाम्रो प्रशस्तै गीतहरू आउँदैछन् अब अर्को चाहिँ चाहिँ काली भैँसी डर डर होइन डर डर होइन जो डडे नै काली भैँसी डर डर डरा डरा होइन आउनुहोस् होइन होइन यो पनि अन्त म गाउँला यो पनि सुनौला त्यो मान्छेको ढोका खोलेर बास माग्नला भगला भन्ने लाग्ला पिर भगला भन्ने लाग्ला पिर ताला चाबी लाउला यो गीत पनि मेरो चाहिँ आवाजमा मेरो आवाज र मेरो सङ्गीतमा यो गीत पनि आउँदैछ चाहिँ एउटा वरिष्ठ साहित्यकारको शब्द यो चाहिँ सुरेन उप्रेती जो क्यानाडा निवासी हुनुहुन्छ उहाँको शब्दमा यो गीत मैले दोस्रो पटक पहिला अमर प्रेममा पनि उहाँको शब्दमा मैले गाएको थिएँ भनेपछि अब यो गीतहरू हामी एउटा फ्यामिलीले चाहिँ यस्ता गीतहरू निकाल्दैछौँ र राजकुमार दाई कुरा गर्दै थिएँ मैले राजकुमार दाईले के भन्नु पर्थ्यो भने भाइ अब गीत चट्ट बनाउने हो बनाएर चाहिँ इन्द्रणीमा जाउँ हाम्रो टिमै जाउँ र त्यहाँ गएर यसो 25,000 पनि केही सहयोग सहयोग भने 25,000 पनि के हामीले सकेको लिएर जाउँ र त्यहाँ चाहिँ गरौँ हाम्रो गीतको चाहिँ पनि अलिकति त्यहाँ पब्लिसिटी हुन्छ राम्रै हुन्छ इन्द्रणी जस्तो चाहिँ ठाउँमा हामीले गरेको चाहिँ 2-4 पैसाले पनि एउटा गरिब दुःखीले पाउँछन् भनेर भन्नुभएको थियो अहिले राजकुमार दाईले अफेरमा मलाई ठ्याक्क आउनु बित्तिकै के भाइ इन्द्रणी त भाजा भङ्ग भएछ नि भनेर भन्नुहुन्छ वास्तवमा इन्द्रणी भाजा भङ्ग भएको हो कि के हो अहिले जुन एउटा कन्ट्रोभर्सी आइरहेको छ यो कारणले र विशेष गरेर राजकुमार दाई चाहिँ किन ब्रेक लाग्यो चाहिँ ब्रेक लाउने कुरा हुनुभयो अब चाहिँ नजाउँ होला भन्नुभयो दाई किन किन हजुर नमस्ते म गाएकै भन्नु पऱ्यो हरि सर हजुर हजुरले त्यो सोध्नुभयो किन ब्रेक लाग्यो भन्नु भने हजुर जस्तो हाम्रो गीत सायद सुटिङ भइदिएको भए सायद हामी गइसक्थ्यो पनि होला झन् चल्थ्यो इन्डियामा त यस्तो गीत गाएको थियो भने खोजिरहेको थियो अलिकति फेरि म कता पनि म गाएको हिसाबले म त्यही गायकमै लागेर हिँडेको मान्छे त होइन होइन मेरो अफिसको कामले गर्दा व्यस्तताले गर्दा मैले त्यो सुटिङ गर्न अलिक भ्याएन हजुर त्यो नभ्याएको कारणले अलिकति ब्रेक लाग्यो हो हजुर जुन अब जानी भनेर अब अब हाम्रो लगो तयारी भनौँ न तयारीमा कन्डिसन दौडिने यसो गरेर जाँदाखेरि चाहिँ ठ्याक्क अहिले हिजो आएर मैले सुन्ने बित्तिकै तपाईँलाई मैले फोन गरेँ हजुर के भयो यस्तो यस्तो इन्द्रणी अब के उकाएर अचम्म आइलायो भन्नुभयो
भनि मैले भन्दाखेरि तपाईले नि यस्तै भयो के अब तपाईले नि अलिअलि बोल्नु भएको छ त्यहाँ हेरेछौ हामीले के हो नाम कृष्ण भएर कृष्ण व्यवहार गर्नु भएको कि के हो त्यो चाहिँ थाहा भएन हैन के राजिकहरुबाट गल्ती भएको गल्ती भएको कि हैन अनि फेरि हामी म पनि कृष्ण हुँला कुनै दिन आज राजकुमार थिए कृष्ण नि त हुन सक्छ नि म कृष्ण भन्दा सबै अब यहाँ कुरा गर्न जान्दा खेरि यहाँ तपाईको श्रीमती भर खेल्या फिल्ममा त हो नजिक नजानु होला फेरि मुद्दा दिनु होला हजुर अलि डरै लाग्छ अब अझ अझ हेर्यो भने त हाम्रो सुभाषको त झन् ओरे अंगाल हलाइसिन्छ अंगाल हलाइसिन्छ हैन भोलि केस पर्ला हैन भोलि डाक्टरले किन सिन यस्तो दिएको भन्ने होला हैन जे पनि हुन्छ त्यसले हैन हरिचर्मले यो लायो भने जुन आजकल केटीहरुलाई एकदम प्राथमिकता दियो नि जुन यो आज सन्दीप लामिछाने पर्यो जस्तो लाग्छ है मलाई हजुर म सिधै कुरा भन्छु सन्दीप लामिछाने पर्यो पल्सार नै पर्यो अनि जस्तो पल्सा सन्दीप अहिले यो इन्द्रीमा सन्दीप जस्तो केस भन्नानु भा त भने हैन हैन जुन सन्दीप लामिछाने ऊर्जा भयो के केटी मान्छे होला ऊर्जा भयो अब होला सायद इन्द्रेणीको पीडित राईले के गर्यो थाहा छैन हिजो त्यो के मनमाया भएको होइन अर्को के अर्को कुन चाहिँ एकजना होइन खुकुरी हान्छु भनेको थियो नि पहिलोचोटि खुकुरी हान्नु जान्छु म जान्छु कृष्ण दाई घरमा म पहिलोचोटि उसले चाहिँ फेसबुकमा पुरा म्यासेन्जरमा च्याट गरेको अँ ड्राइभरको श्रीमती फेसबुकमा च्याट गरेको उसमा प्रुफै छ अब तपाईँले त होला मैले रोकेँ है हजुर जस्तो हामी पनि मिडियाकर्मी सञ्चारकर्मी होइन म त अझ पेपरको चाहिँ सम्पादक पत्रिकाको सम्पादक भनेको त अझ बलियो हुन्छ यो क्यामराभन्दा आजभोलि त जो पनि मोबाइल खिचेर पत्रकार भइहाल्छ त्यो होइन हामी त एउटा साँच्चै खाँटी पत्रकार हामी होइन अब पत्रिकाको चाहिँ पत्रकारको चाहिँ नर्म्स हुन्छ त्यसभित्र नियम हुन्छ कानुन हुन्छ होइन कुन कुरा हाल्ने नहाल्ने जस्तो अहिले पनि त हामीले बोलिरहेछौँ नि कति कुराहरू यहाँ बोल्न नहुने कुराहरू होला यो हामीले छाँटकाट गरेर हामीले तिन पटकसम्म हामीले त्यसलाई चाहिँ रिड गरेर होइन अब यो चाहिँ पब्लिस गर्दा हुन्छ भनेर चाहिँ बल्ल हामी हाल्छौँ सोचेर विचार गरेर हाल्छौँ भनेपछि अब यहाँ केही युट्युबरहरू छन् जस्ताको तस्तै हाल्ने जस्तो म कुरा गर्छु पोइन्ट टु पोइन्ट होइन जस्तो तपाईँलाई के भन्छ खुकुरी हान्छु भनेर भन्ने होइन ऊ असर सुन्दै अनि पहिलोचोटि खुकुरी लिएर जाने व्यक्ति म हुन्छु रे ओ त्यस्तो शब्द बोल्न मिल्छ त्यो अलि जस्ताको एउटा जुन युट्युबरले त्यसलाई छाँटकाट गरेर त्यो शब्द हटाएर हाल्नुपर्छ पर्दैन रिसो जहाँ तपाईँ हामी पनि भन्छौँ नि तपाईँ हामी त्यसलाई त म च्वाट्टै काटिदिन्छु भन्छौँ नि त्यो हाल्नु भयो त हो भनेपछि ती युट्युबरहरूले यी कुराहरू गर्न थालेको भएको खण्डमा भन्ने खालको छ होइन त्यसमा अब के छ होइन जस्तो अब यो चाहिँ के लाग्छ तपाईँहरू जस्तो कृष्ण कडल उहाँहरू बिचको जस्तो दोषी को जस्तो लाग्छ हजुर सर म चाहिँ यो अहिले के लागेछ भने मान्छेलाई पैसा भनेको चिज कस्तो बनाएको छ जस्तो लाग्छ है पैसामा यो आँखा गाडे हो जस्तो लाग्छ जस्तो कृष्ण कडेलले 6 करोड घर किन्यो अरे त्यसो उसको सम्पत्ति कमाएको थियो किन्यो मैले अहिले प्राटो चढेँ भने चाहिँ तपाईँलाई डा छैन मेरो कमार मैले चढेँ खुबीले चढेँ त्यो कृष्ण कडेलले 6 करोड घर बनाऊ 10 करोड घर बनाऊ त्यो मतलब भएको कुरो हो र अरू यही कुराहरू ल अब यहाँ जो हाम्रो टिम होइन उहाँहरू तपाईँको श्रीमती भएर खेल्ने उहाँ ल अब तपाईँको उहाँ त डुप्लिकेट श्रीमती हो अथवा हाम्रो युनिटभित्र काम गरेर उहाँको दोहोऱ्यो जो इन्डियामा काम पनि त जो चाहिँ शर्मा श्रेष्ठ पनि त त्यहाँ काम गर्ने एउटा उहाँ हो होइन होइन कर्मचारी होइन अब उहाँहरूले के भन्नुभएको छ भने कृष्ण कडेलको बुढीलाई सिन सुन यस्तो किनिदिन्थ्यो उस्तो किनिदिन्थ्यो भनेर भन्नुभएको छ भने अब यही म जोडेँ तपाईँको घरमा श्रीमती हुनुहुन्छ नि उहाँले यो कुरा गर्नु सक्छ होइन तपाईँ सुन किनिदिनु भयो होइन म 24 घन्टा किन काम गरेँ मैले 24 घन्टा काम किन गरेँ मेरो घर परिवारलाई हो नि तपाईँको लागि हो र मैले मेरो घर परिवारलाई काम अब मैले 24 घन्टा काम गरेर चाहे 10 हजार कमाउँ चाहे 50 हजार कमाउँ तपाईँलाई तपाईँको पनि काम छ र कृष्ण कडेलले 6 करोड घर किन्यो भनेर सबैलाई घर बनाइन्छ त उनले टाउको हो नि हो भने अब उनले काइन्छ जस्तो भने उनले जस्तो अब म एउटा ठ्याक्कै कुरा गर्छु तपाईँले पनि जाने कुरा गर्नुभएको थियो इङ्ल्यान्डमा होइन कृष्ण कडेलले तपाईँलाई फोन गरे हो त होइन नि होइन मलाई फोन गरेर होइन नि त आउनुहोस् है तपाईँहरू भने होइन नि त हामी जाने प्लान हाम्रो खुसीले 30 हजार रुपियाँ लगेर बुझाउँ धेरै सक्दिनँ होइन 25-30 हजार हामी गरौँ बुझाउँथ्यौँ होइन भन्ने हिसाबले बुझाउँथ्यौँ त्यो न कृषकहरूले फोन गरे हो न चाहिँ मलाई गरे हो न तपाईँले गरे इन्द्रेणी चलेको हिसाबले चलेको सुन्नुहोस् न अब यो भयो होइन अब अर्को कुरो चाहिँ जस्तो मैले के भन्न खोजेँ नि भर्खरका बुढी आमाहरू है बुढी आमाहरूले चाहिँ के भन्नुहुन्थ्यो नि बाबु म त कृष्ण कडेल कहाँ जानुपर्छ यसपालिको चाहिँ भत्ता छुट्याएर भन्नुहुन्थ्यो त्यो कृष्ण कडेलले त्यो आमाहरूको घर घर गएर ए आमा मलाई चाहिँ वृद्ध भत्ता ल्याऊ है भनेको पनि होइन होइन भनेपछि अब मैले अब मेरै कुरा गर्छु मैले कृष्ण कडेलसँग मेरो राम्रो सम्बन्ध छ मैले उहाँलाई चाहिँ धेरै बिरामीहरू पठाएको छु फोन गरेको भरमा दाइ
यस्तो यस्तो अवस्था छ यस्तो यस्तो ल है भन्नु भन्दाखेरि उहाँले चाहिँ हुन्छ भाइ भनेर नकार्नै सक्नु भएन जस्तो योभन्दा गएको सालमा पनि एकजना नेपालको टप एउटा जादुगर हुनुहुन्थ्यो सुशील भन्ने उहाँलाई आपद विपद पऱ्यो आपद विपदपछि उहाँहरू पुग्नु भएको छ उहाँहरूलाई चाहिँ अनि के भन्नु भएको छ भने अब कृषकलाई भेट्न सक्नु भएन होला बिचका मान्छेलाई भेट्नु होला तपाईँहरूको त अहिले पालो आउँदैन छ महिना कुर्नुपर्छ भन्नु भएको छ महिना मात्रै आउँछ मान्छे त मर्न लाग्छ अनि मैले चाहिँ मबाट त्यो कुरा आइसकेपछि कृषकहरूलाई डाइरेक्ट फोन गरेँ मैले दाइ यस्तो यस्तो अवस्था छ त्यही यस्तो छ भनेर छ महिना भएपछि ए भाइ पठाइदिनु हरि भाइ पठाइदिनु पठाइदिनु भनेर भन्नु हो उहाँले है भनेपछि यस्ता धेरै भएको छ ब्लड क्यान्सरकाहरू भए किडनी फेलका भए भने उहाँले धेरै गर्नुभएको छ र अर्को एउटा सुनेको होइन अर्को एउटा के सुने भने मैले जस्तो त्यहाँ गएर म त कुकुरलाई बिहान बिहान उठेर खाना खुवाउने गर्छु कुकुरलाई खुवाउँछु म कुकुरलाई खाना खुवाउनुको लागि तपाईँ सहयोग लिन आयो भन्दाखेरि ए 10,000 लिएर जानु न भनेर भन्दो रहेछ अब उसले कुकुरलाई खुवाउँछ खुवाउनु के भन्नु कुकुरलाई खाँदै थाहा छैन 10,000 त दियो नि होइन मैले भन्नु खोज्यो मैले गर्न नमिल्थ्यो नि होइन भनेपछि उनले त्यहाँ समाजसेवी गर्यो उसले उसले आफ्नो होइन समाजसेवी तपाईँले आफ्नो घरभित्र गर्नुहुन्न मैले पनि गर्दिनँ होइन सानो दिन हो नि आफ्नो ठाउँमा छ अनि हिजो लकडाउनमा मैले आफ्नो खल्तीबाट पनि मैले नगरेको होइन मैले पनि गरेँ तर मेरो घरै बेचेर त म गर्दिनँ मैले कमाएको पैसाले मैले कमाएको पैसाले गर्ने हो नि त मैले घर बेचेर समाजसेवा अथवा मैले चलिरहेको गाडी बेचेर समाजसेवा त हुँदैन हो त्यसो अर्थमा चाहिँ कृष्ण गर्नेलाई किन भगवान् भने भन्दाखेरि हिजो लकडाउनमा पनि मैले देखिरहेको थिएँ गाडीमा कोटेश्वरबाट घुम्दै घुम्दै मानिसहरू कता कता आउँदै पछि बाटा हिँड्ने मान्छेलाई पनि पैसा बाँड्दै आएँ मैले देखेको होइन मैले यस अर्थमा उनी समाजसेवी त पक्कै हुन् होइन होला त्यसभित्र कसैका कमी कमजोरी होला उनकै पनि केही कमी कमजोरी होला अथवा उहाँहरू जसले बोलिरहनु भएको छ उहाँहरूका पनि केही कमी कमजोरी होला त्यही कमी कमजोरीलाई सुधारेर समझदारीमा लानुपर्ने ठाउँमा उहाँहरूले ड्याम कि ड्याम युट्युबै राखेर युट्युबै भन्छु होइन अब युट्युबै कुरा गरिहाल्नु होइन युट्युबै भन्ने कुरो कस्ता हुन्छ भने तिमीहरूले हेरिरहेको छौ नि भिड त पक्कै हुन्छ हरिदासले बोलेको तिमीहरूले हरेकका जिन्दगी बर्बाद पार्छौ हिजो हरिदासीबाट सुरुवात गर्यो तिमी हरिदासी टपमा पुग्यो तिमीहरूलाई डाँ चल्यो अब हरिदासले कसरी फेदा ढाल्ने भनेर तिमीहरूले हिजो मलाई कसरी चाहिँ एउटा कथित सामाजिक अभियन्ता र तिमीहरू दुई कौडीका युट्युबमा मिलेर मलाई पनि त तिमीहरूले झारेकै हौ त्यो कुरो ज्ञानेन्द्र साईबाट पनि आइपुग्यो ज्ञानेन्द्र साईले केटीको भनेर चाहिँ जोडेर पनि गऱ्यो तिमीहरूले रवि लामिछाने चाराबुढी भनेर रविचन्द्र रामेछाले पनि छोडेर भनेपछि यो सबैलाई चाहिँ निमठ्ने चाहिँ खेल चाहिँ तिमीहरूले खेलिरहेछौ तिमीहरूलाई पत्रकारिता भनेको पनि थाहा छैन पत्रकारिता भनेको के पनि थाहा छैन त्यसको नम्सिप थाहा छैन त्यसका नियमहरू थाहा छैन कारण भनेपछि ड्याम ड्याम जसले लात्ता लान्छु भने पनि हालिहाल्छ काट्छु भने हालिहाल्छ मार्छु भने हाल्छु भइहाल्छ मलाई बलात्कार गर्यो हिजो भने पनि हालिदिएछ ठुक्क युट्युबै हो सोच विचार गर यो चाहिँ एकदम गलत हो त्यस कारणले तिमीहरूलाई म त भन्छु कृष्ण कर्णेललाई त्यो युट्युबलाई पनि हाल न मुद्दा.